माउन्टेन बाइक डट बाइक भइसकेको छ रे यस्तो खाल्दा खुल्दी पानीको त भाव नलाग्ने के रक्सी खान्छ खानु तपाईँले खान्छु खानुहुन्छ ल ल ल ल आमामामा बाटो त पुरै है यस्तो भारी छ नि त यार एनएस भएको यहाँ ठोक्केर बर्बाद हुन्थ्यो है पुरै पहिरो गएको रहेछ यार ढोस्तै भारी छ नि त यार साट्नु पर्छ बाइक बबालाई मन पर्यो यार चलाउनुदेखि ल्याएर सबै कुरामा के ब्लग नेपाल ल ल ल है डोर्ने यहाँ छ भने कसो थाहा भयो त यहीँ ठ्याक्कै यही भने सो हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई एन्ड्रो ब्लग गाइज दिस इज मी ज्याम ब्लग्स नेपाल होप सबैजना सन्चै आराम हुन्छ होला म पनि एकदम सन्चै हार्नमै फिट एन्ड फाइन छु गाइज होइन अनि आज नेक्स्ट स्याटरडे होइन अब आज स्याटरडेको दिन चाहिँ के गर्ने कहाँ जाने भन्ने कुरा होइन अब त्यस्तै भयो क्या माटो लिनु जाने भन्नुहुन्थ्यो मलाई आमाले चाहिँ तर मैले चाहिँ बाइकमा ल्याइदिन्छु भन्नुहुन्थेँ लास्टमा भयो नजा भन्नुभयो होइन त्यसपछि म गइनँ गाइज अनि लास्टमा के हो भन्दाखेरि आजको स्याटरडे चाहिँ कसरी स्पेन्ड गर्ने भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई आजको भ्लगबाट देखाउने नै छु सबै कुरा गाइज होइन अनि गाइजहरू तपाईँहरूको चाहिँ डेली भ्लग आउँछ होला दिनकै न्यु डे न्यु भ्लग आउँछ होला होइन म चाहिँ वान विकेन्ड वान भ्लग आउन चाहिँ मैले छोड्नुहुन्न भन्ने मलाई लाग्छ होइन हप्तामा एउटा भिडियो चाहिँ हालौँ नि त भन्ने मेरो प्रयास छ गाइज अब भ्याउँदैन मैले अनि टाइम पनि त्यस्तै चलिरहेको छ अनि हाम्रो बाजे पुरै झ्यापमा हुनुहुन्छ सन्चै हुनुहुन्छ हो माइ गॉड टुरो ल अब यार बाजे पुरै झ्यापको मुडमा हुनुहुन्छ रमाइलो गर्नुहुन्छ बाजेले चाहिँ जोस् बाजेले पनि हाम्रो गाउँको चाहिँ नाम चिनाउनु भएको कि जनता हो भन्नुहुन्छ अहिले बुइ के गर्नु लाग्नु भयो बाजे किन कराउनुहुन्छ त नि रक्सी खाएर कि रक्सी नपाएर हो क्या हो ए गाइस बुइले चाहिँ यता भैँसी हेर्नुहुन्छ भैँसी चराउनु चाहिँ हेर्ने त होइन चराउने के अब लोकल भाषामा हेर्ने भन्ने कुरा हो बाजे चाहिँ पुरै ज्या कुरामा गरिराख्नु भयो फेरि होइन त्यही हो गाइस बाख्राहरू चाहिँ मजाले बसिरह है के लास हाम्रो आर्यन भाइले चाहिँ पुरै रक्सी पारिरह आज बुइ के गर्नु भयो रक्सी खान्छ खानु तपाईँले खान्छु माथि त माट्नु भयो क्या बाजे ल तपाईँ होइन कि यार माथि बाजे रक्सीहरू कराउँछ कलर यहाँ छ बाइक मेरो साथीको बाइक हो कि कस्तो यो बाइक यो राम्रो छ कि मेरो गाडी राम्रो हो भन्नुहोस् त कुन राम्रो छ भन्नु त बुइ मनैदेखि भन्नु ल सो गाइस म चाहिँ अब पेट्रोल पम्प नजिक छैन सो त्यही भएर मैले चाहिँ कहिले काहीँ 5 लिटर कहिले 10 लिटर गर्दै मैले चाहिँ पेट्रोलहरू चाहिँ मैले घरमै राख्छु स्टकमा राख्ने गर्छु अनि पेट्रोल हाल्न चाहिँ त्यसै चत्त पारेर लगाएर होइन नजिक ल्याएर यसलाई चाहिँ यसरी हाल्नुपर्छ सेट सो 20 रुपियाँ गयो केही छैन
ब्याग लगाएर पेट्रोल हालियो। अब चाहिँ आजको दिनभरिको लागि चाहिँ पेट्रोल पुग्छ अहिले होइन जस्तो लाग्यो मलाई चाहिँ। ल ल स्टार्ट गरिसकेँ म, हिँडिसकेँ है केटा। ल हेभ अ गुड डे सबजनालाई। अनि आज चाहिँ फरक खालको है एक्सआर बाइकबाट चाहिँ भ्लग आउने होला छ बबाल। त्यही हो केटा हो। ओ माई गड, यो हाम्रो रोटेपानीको कुलो छ माथि होइन, त्यो पहिरो गएको के अनि बस्ती बनाएको थियो शनिबार, योभन्दा अघिल्लो शनिबार खेत रोप्न दिन चाहिँ बाजे। अनि त्यो फेरि पहिरो गएछ, त्यहीँबाट पानी झरे यस्तो। ल है हाम्रो खेतको मोहीहरू पहिरो गएछ। ल झुडी खोला बबाल छ। ल अझै यो बबाल आउनु त बाँकी नै छ, यसको रियल असली भ्यू चाहिँ आउनु बाँकी नै छ है त हाम्रो झुडी खोलाको। दामी दामी दामी। ओए डर भएपछि त भालै नहुने कि यस्तो बाइक भइसकेपछि त। ओए पानीभित्रै चलाइन्छु ल म, हेर केटा। ल ओए गयो अब हिलोमा। फेरि हिलो चाहिँ मन पर्दैन यसलाई। ओए डरै नलाग्ने के पानी अर्को भएपछि चाहिँ डर लाउँथ्यो होइन। पानी मेरोमै त गाइज। ल यो हो नि त लाइन केटा। फेरि यस्तो माउन्टेन बाइक डट बाइक भइसकेको छ रे। यस्तो खाल्दा खुल्दी पानीको त बाल नलाग्ने के। ए छ्याप्पे जस्तो छ गएको पो थियो यार। चलाउन मजा आइरहेको थियो, मजाले उडाइरहेको थियो होइन, आच्छी भनिरहेको थियो। तर छेप्पे होइन है, त्यत्तिकै नाटक गरे हो। ओ भाइ राडा जाने बेला यही लानुपर्छ क्या यार। उही बबाल बबाल बबाल। ओए यस्तो हो के टाइट, बरु ढुने केटा हो त्यो। अरू एनएस लास्ट चाहिँ चलाउनै मन नलाग्ने के एमा चाहिँ। ओ यस्तो पानी छ्याप्ने के तर यार। म त यता बाने आउनु लागिसकेँ होइन। अब एनएसलाई चाहिँ पुरै हिलोमा नहालौँ भन्ने मन लाग्थ्यो भने, अब मन खान्थ्यो भने अब चाहिँ अब हेर्नुहोस् म्याक होइन। अब यस्तोमा चाहिँ मजाले जान्छ क्या एनएस त घाटिदिला होइन। यो चाहिँ गाह्रै छ के, गाह्रै छ केटा हो। ल हर्न बल्दैन बिस्तारै। ल ल कुला खोला आइसक्यो जस्तो होइन। अब चाहिँ बाँडै प्रवेश भयो। के खोज्या कसलाई चलाउने त। ओए लुच्छ भयो के फेरि फर्केर आउँछु कि। ल फर्केर आएर म फेरि चलाउँछु। ल हेलो हेलो हजुर। ल म आउँछु है त्यही बस्छ। ल म घुम्न जानु लाग्यो अब। यस खतरा खा कुरा छैन। ओ केसी बला अट्दैन नि त के अट्दैन। झर्छ खस्छ अहिले एकछिन बाबु। है म एकछिन घुमेर आउँछु र है। ल फेरि चलाउँछु। ल सामा ओए छोप ल राम्रोसँग छोप। के छ बाजे राम्रोसँग छोप है, खस्छ है फेरि। सानोमा बाने बजार घुमाइदिउँ केटाहरूलाई त्यसो भए आज। साँच्चै हो सबलाई सब्सक्राइब भन्नु हिँड्दा। ल ओ माइला दाई के छ।
कता लगाउँ तिमीलाई तल्लो बजार अनि अर्को टर्न आएन त यार अरूलाई चढाउनु पऱ्यो नहल्ल्यो ल नहल्ल्यो है च्यापो छ बोल मलाई है बनाइरहेको छु त स्पिडमा बनाइदिउँ र नमस्कार आएर हुन्छ यहाँ घुम्दै आएको यहाँ भाइ बहिनीहरूले सब्सक्राइबरहरूले फेरि हैरान कोले उता खान ए म आउँछु एकछिन ल ओ भाइ खै त नि हुटिङ थियो केटा यार के छ लोकेश नमस्ते नमस्ते के छ हाल खबर ल ल ल ल ल ल ए माथिबाट हेलो भनिरहेको छ शब्द लाउनु पर्यो नि देख्छु त्यसो भए ओइ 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 अप्सन केसीलाई अनि अरू तिम्रो चाहिँ सबको च्यानल छ होइन सबको च्यानल छ तिम्रो चेन्ज भइसक्यो के हाल्यो तिमीले ओ नाइस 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 दाम बनाउनु पर्छ ल पढ्ने पनि फेरि है शनिबार बना अरू बेला पढ्ने है ल बाई बाई ढिला भयो मलाई गयो त ल बाई सो ल गाइस ट्याक्को लाएर अब बानीमा आएको थिएँ होइन ट्याक्को लाएर सब्सक्राइबर भाइ बहिनीहरू फेरि लास्टै प्यारो क्या अनि ट्याक्को रोकेर रोक्नु भनेर अनि फेरि जिएम ब्लग्स नेपालले आमामा पुरै खतरा माउलाई छुट्टै बनाइन्छन् क्या भाइ बहिनीहरूले यतिको गर्दाखेरि चाहिँ अनि बिग सट आउट टु भाइ बहिनीहरूलाई होइन बानेका सबैलाई होइन सब्सक्राइबरहरू सबैको लागि अनि त्यही हो म चाहिँ आज मेरो साथी ह्यान्चेङ चाहिँ उता बास्कोतिर हुनुहुन्छ अहिले म चाहिँ उतैतिर जानु लाग्यो अनि त्यही भएर बिचर के भइरहेको यहाँ अनि म चाहिँ साथीलाई लिन जाँदैछु है आफ्नो कामले चाहिँ उता हुनुहुन्छ अरे उहाँ म उतैतिर जानु लागेको छु अनि त्यहाँसम्मको भ्लग हेरिदिनु होला है त केटा ल लास्ट बाटो बिग्रेर यस्तो छ क्या ल गाइस म चाहिँ अहिले यता बल्ले भन्ने ठाउँमा आइसकेँ होइन बल्लेको फाँट देख्न सक्नुहुन्छ गाइस मजा आएको छ जोस् होइन अनि यहाँदेखि चाहिँ अब जस थोरै होला 2-3 किलोमिटर जति होला होइन बासको जान चाहिँ साथी त्यही भएको हुनाले म चाहिँ साथीलाई लिन जानु लाग्यो पिकअपको लागि होइन साथीलाई पिकअप गरेर म फर्किहाल्छु होइन यो चाहिँ सबभन्दा पुरानो बस स्टेसन म बच्चा हुँदाखेरि चाहिँ यही ठाउँमा बस चढेको थिएँ जिपमा चढेको थिएँ यताबाट फर्क जान्छौँ हामी बास्कोटको लाइन कडा हो ल बबाल है मिटिङ चलिरहेको छ यहाँ लोकल भाले अगाडि हाय म्याक्री ल म चाहिँ बास्केटको बाटो लागेँ है त बास्केट मैरा मारे रोल्पा जाने बाटो पनि यो है त रोल्पा म 3-4 चोटि गएको यार यो बाटो पहिले जब गर्दाखेरि ओ नाइस नाइस अड्के कट्यो ल कट्यो सिसिस खतरा छ र यार ल है त बाटो चाहिँ बवाल छ यही बाटोमा चलाउने बाइकहरू हो क्या यिनीहरू भनेको चाहिँ खासमा पानी यस्तो पिच्क्यो यार खुट्टा पुरै जुत्ता भिजायो यार पुरै अफ रोडै भारी छ त यार पहिले त अलि राम्रो थियो यार
अफरोड है गाइज ल फुल्ली अफरोड बाटो चाहिँ बबालाई चाहिँ फुल अफरोड छ होइन जस त्यस्तो फिल बाइक अनुसार हुन्छ नि त होइन अप्ठ्यारो सहिलो भन्ने कुरा फेरि बाइकै त्यस्तै कडो छ अप्ठ्यारो त केही फिल भएन नि केटा हो यार ओए म्याकुरी आमामामा बाटो त पुरै है यस्तो भारी छ नि त यार एनएस भएको यहाँ ठोक्केर बर्बाद हुन्थ्यो है पुरै पहिरो गएको छ यार ढोस्तै भारी छ नि त यार साट्नु पर्छ 7 नम्बर पुरै बिग्रिया रहेछ 7 नम्बरको बाटो है ल छिटै बनाउनु पर्यो यार दसैँ आउनु लागिसक्यो दसैँ आउनु भन्दा त अरू नै आइहुन्थ्यो यार ओए यो चाहिँ के हो यार यो कुन बाटो हो यो कोर्ले खोला भन्ने त होइन कतै मलाई चाहिँ राम्रोसँग थाहा छैन है यहीँको बासिन्दा भएर पनि टक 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 अफरोड छ बबाल छ है एनएस भएको चाहिँ पुरै गाह्रै पर्थ्यो यार यस्तो छ बाटो बाइक बबालै मन पर्यो यार चलाउनुदेखि ल्याएर सबै कुरामा के आनन्दको रहेछ बाइक चाहिँ जो साथीको बाइक साउन्ड केही छैन है ठ्याक्कै एनएस जस्तो के अरू आफ्नो इन्जिनको साउन्ड बाइक अरू बाहिरी साउन्डहरू केही नआउने के अरूहरूमा त आउँछ नि त 220 150हरूमा चाहिँ भाइजो साइज हलेर होइन तर यसमा चाहिँ आएन क्या साउन्ड त्यस्तो राम्रै रहेछ हुन त साथीले मेन्टेन गरेर बबाल बनाएर राखेर पनि होला होइन जे हो राम्रै रहेछ ओए ओ भाइ मार मुझे ल बाटो चाहिँ बबाल रहेछ यतिको अफरोड चाहिँ मजाले चलाइन्छ बासको जाने माथि त होला होइन कोही छैनन् मान्छेहरू माथि नै हो जस्तो लाग्यो यार ओए भाइ ल बास्कोटको बाटो है त केटा आयो चाहिँ ल मलाई त्यस्तै लाग्यो हो तर हराइएछ भने नि बाल भएन आफ्नै गाउँ हो होइन ल सत्तर लगाएर बास्कोटको भ्यू हेर्नुपर्छ माथि गएर बाई बाई केटा हो ल गाइस म चाहिँ यता बास्कोट भन्ने ठाउँमा आइसकेको छु बास्कोटमा चाहिँ मेरो लभली भाइहरूलाई भेटाएको छु यो भाइले चाहिँ मलाई युट्युबमा देखाएको रे होइन जिएम ब्लग्स नेपालमा भ्लग हेर्दो रहेछन् थ्याङ्क यू है सबले सब्सक्राइब हान्नु पऱ्यो भाइहरू चाहिँ पढ्न चाहिँ पऱ्यो होइन पढ्नुपर्छ है सबभन्दा है पढेपछि जे पनि गर्न पाइन्छ जे पनि हुन पाइन्छ होइन राम्रो मान्छे बन्न पर्छ पढेर मात्रै हुन्छ होइन केटा हो अनि अब भाइहरूलाई चाहिँ मैले चाहिँ त्यहाँको बाइकमा राखेर चाहिँ फोटोसोटो खिच्ने अरे भाइहरूले अनि मेरो बाइक चाहिँ अब पुरै क्रस फायर भन्ने
क्रस फायर हो र क्रस फायरको भाइ हो क्रस फायर होइन क्रस फायरको भाइ हो है भाइले फेरि पुरै फोटो खिच्ने रे अब होइन क्रस फायरमा जिएम ब्लग्सको क्रस फायर चाहिँ यही हो केटा बिस्तारै चाहिँ क्रस फायर नै हान्छु होला 1-2 महिनामा फोटो खिच्दै कि भिडियो बनाइदिउँ कति क्लासमा पढ्छौ के तिमी 8मा पढ्छौ हो र 8मा कतिको पढ्छौ त पढ्ने काम चाहिँ गर्नु पर्यो ल माइ गॉड ह्यान्डसमै हो कि नाम के अरे विपिन गिरी तिम्रो नाम के हो सन्तोष सिनार यो तिम्रो नाम अमृत केसी तिमी गिरी अनि तिमी गिरी भएपछि अरू गिरी हुनुहुन्न तिमी के हो नाम भन त सुदीप गिरी ओ नाइस नेम तिम्रो नाम हेमराजपुरी लो हेमराज गिरी भनेको धन्न यार तिम्रो नाम चञ्चलपुरी मान्छे नै चञ्चल छ है कुल राखेको नाम हो चञ्चल भन्ने उहाँ चाहिँ हाम्रो ठुलो मान्छे हेर्ने मेरो भाइ हो यी पुरै दाइको छोरो दाइहरू मरेको उहाँ चाहिँ तिम्रो दाइको छोरा हो मेरो मम्मीको दिदीको छोरो के छोराको छोरो थाहा छ मलाई तिम्रो मम्मीको दिदीको छोरा हो नि त खतरा रहेछ नि त यार बाबुआमा छैनन् 22 वर्षको केटो यो यिनी 22 वर्ष भए 22 वर्षमा आमा मरे 22 दिनमा आमा मरे 1-2 वर्षपछि फेरि बाउ मरे यसको ए 22 दिनमा आमा मरेको होइन के भएर मरेको रे उतै लाउडतिर त्यो गाडीले ठोक्कर हान्दा अनि बाबा फेरि झुमेर ओहो यार यसको एउटै त्यही बोइ हुनु छ बाजे नि बाजे पनि मर्नु अङ्कलहरू छैन यिनको अङ्कलहरू अङ्कल हुनु चाहिँ एउटा दाइ दुईटा दाइ हुन्छ अङ्कल भाउजू पनि हुन्छ अनि भिडियो हाल्नुहुन्छ मैले भिडियो बनाएको छु है ल बाबु ल राम्रोसित पढ्ने है है कति क्लासमा पढ्छौ रे 4 ल मजाले पढ्ने मसँग पढ्यो ल त्यहाँ रमाइलो गर्ने यताउति गर्ने केही गर्ने होइन मजाले सरले के पढाउनुहुन्छ तिमीले के पढ्ने मजाले पढ्ने है युट्युबमा हाल्नुहुन्छ सब युट्युबमा हालिदिन्छु मैले है टिभीमा कहाँ फोटो खिचिदिने ल म फोटो हालिदिन्छु ल भाइहरूको ल गाइज म ट्रक्क लगाएर भाइहरूको चाहिँ मैले फोटो हानिदिइसकेँ होइन एउटा दामी फोटो हानिदिएको छु देखिसक्नु भयो होला गाइज सबले चाहिँ अब जिएम ब्लग्सको चाहिँ चर्चा चाहिँ हान्नु पऱ्यो केटा ल एकैचोटि ल जिएम ब्लग्स नेपाल दामी भयो होइन होइन सब्सक्राइब सेयर गरिदियो ल को गरे तिमीहरू अनि उनीहरू चाहिँ होइन उनीहरू सानो सानो भयो क्या तिमीहरू ठुल्ठुलो भयो यिनीहरू सानो सानो भयो त्यही त भने त्यो भएन क्या तिमीहरू त ठुलो एकजना छ यता सानो एकजना त अब हुन्छ कि मिलेर नि त जित्ने त्यत्तिकै जितिहाल्छ नि नत्र हो यसलाई ऊ त्यो भाइलाई डाल्यो एकजना त चक्नु हो ल खेल ल ओ माय गॉड ओए हातले छोप्नु पाउनु है हातले छोप्नु पाउनु त्यो मान्छे लड्यो भने त्यो नठोक्ने है
जितेपछि यो बल्ल यस्तो हारेर रहेछ यार लाठी घुमाउनु त के त खै त घुमाएको टोयलेट म चाहिँ अब साथीलाई चाहिँ लिएर जानु लाग्यो हामी फर्किनु लागेको सँगै फर्किन्छौँ अब हामी हिँड्यौँ है त भानिसँग ल भाइहरू है सबले सब्सक्राइब है त लाग्यो है जिएम ब्लग्स नेपाल छ है थाहा नि के रे ओ ल सबले ब्लग्स नेपाल ल ल ल है सब्सक्राइब गरिदियो है त उडान सक्छौ र तिमीले ल बाई बाई केटा ल है सिउरी घाटे भन्दा तलतिर बास्कोटबाट यही बाटो हुँदै झर्ने भन्दा चाहिँ यहाँ आइपुगेको थियौँ अनि यहाँनिर ट्याक्क बाइक रोकेका छौँ अब ड्रोन सट हेरौँ है त मजाले मिठोवाला ल दिस इज सोलर गाइस हामीहरू चाहिँ यता सिउरी काटेको हल्का भ्यू देखिसक्नु भयो होला मजाले आइरहेछ होइन धेरै इन्जोय गर्नु होला मैले होप ल्याएको छु अनि सिउरी काटेको बहिनीहरू चाहिँ ड्रोन माथि गएको अरे अनि त्यही भएर चाहिँ उनीहरू पनि हेर्न आएको रे ड्रोन हेर्न ड्रोन कस्तो रहेछ त भन त ड्रोन यहाँ छ भने कसो थाहा भयो त यहीँ ठ्याक्कै यहीँ भने अनि ठ्याक्कै यहीँ पनि देख्यो अनि आयो होइन ओहो ल ल नाम के हो तिमीहरूको भन न अरू भन भन लाज नमानिकन के हो ल ल ल लजालु रहेछ आशिका सुन्न तिम्रै भन ल नानी अनुष्का सुन्न ल ल सबजना राम्रोसित पढ्ने है आज शनिबार कसले नुहायो नुहाएको ड्रेस धोयो कि नै हो र ल ठिक छ ल तिम्रो नाम के पाण्डे टुप्पी टाण्डे ल हामी गएको ल बाई बाई